टेन्डर र एजेन्टहरूलाई साथमा लिएर अगाडि राष्ट्रवादको कुरा गर्ने, भित्र चाहिँ तपाईको चाहिँ धेरै ठुला रुपैयाँ पैसाको डिल गरेर नेपालको राजनीति नै एउटा पैसा र एउटा टेन्डर। अहिलेका जुन लिडरहरूले न्यू जेनेरेसनको इच्छा र आकांक्षा अनुसार काम गर्न नसक्नु नै प्रमुख कारण हो। PMTV अब को नेतृत्व अब लिन गइरहेको हुँदाखेरि सबैलाई मैले आफ्नो तर्फबाट जनतालाई सुसूचित गर्ने र आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्ने नै छु। अब भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली, अर्थात् हामी नेपाली बनौँ भनेर एउटा सिम्बोलिक रूपले, साङ्केतिक रूपले चाहिँ मैले यो बिके सिंह नेपाली ओड चाहिँ प्रयोगमा ल्याए। स्वतन्त्र नागरिकले कि त्यहाँको राजनीतिक पार्टीको व्यक्ति पहिचान गरेर यो व्यक्तिले यदि नेतृत्व पङ्क्तिमा पुग्दाखेरि यो राष्ट्रले उसले कहाँसम्म पुर्याउन सकिन्छ। How we encourage the young generation? First, what I said we need to understand the sentiments of the young generations and how we can fulfill their demands. That's the responsibility of all the leaders, and every work in the direction that we can fulfill their demands, they can be encouraged. So far as we are concerned with the policy too. हरेक युवा पिँढीहरूलाई, युवा पङ्क्तिहरूलाई आफै आत्मनिर्भर बन्नको लागि स्टार्टअप अथवा हामीले जोइन्ट भेन्चरको विभिन्न प्रोग्रामहरू, प्याकेजहरू पनि हामीले बाहिर सार्वजनिक गर्दै त्यसमा हामी आबद्ध हुँदै आइरहेका छौँ। अर्थात् यो चाहिँ आत्मनिर्भरताको लागि र तपाईँले जुन सामाजिक र राजनीतिक क्षेत्रको सवालमा तपाईँले जोड्नु भएको चाहिँ यो मेरो आत्मसन्तुष्टिको पाठ हो जस्तो लाग्छ मलाई। हामी चेतनशील युवाहरू, चेतनशील व्यक्तिहरू राजनीतिप्रति चाख पनि राख्नुपर्छ। सकिँदैन सभ्य, शालीन र एउटा असल नेतृत्व गर्ने लिडरसिपलाई पहिचान गरेर उसलाई साथ दिनुपर्छ। यदि अगाडि बढ्न सकिने ठाउँ छ भने हामीले पनि यो देशको एउटा आमूल परिवर्तनको लागि कस्तो प्रकारको लिडरसिप हामीले चाहिँ जन्माउनुपर्छ, ती जन्माउनको लागि हामी युवाको के भूमिका हुन सक्छ, त्यो भूमिकाको विषयमा पनि सोचेर हामीले राजनीतिकमा हामीले चाख दिनुपर्छ। मेरो विचारमा मानव धर्मभन्दा ठुलो धर्म कुनै पनि छैन। एक मानवले अर्को मानवलाई गर्ने धर्मभन्दा कुनै पनि धर्म ठुलो छैन। र अतिवादी, धार्मिक अतिवादीले हामी नेपाली जनतालाई, नेपाली समुदायलाई कहीँ पनि पुर्याउँदैन। यसले धार्मिक अतिवादीले र धार्मिक द्वन्द्वले समाजलाई विकृति फैलाउने र एक समुदायले अर्को समुदायलाई वितृष्णा फैलाउने भन्दा अर्को कुरा त्यहाँभन्दा केही पनि फाइदा पुर्याउँदैन। मानिसको असली धर्म भनेको मानवता हो। आफ्नो कर्तव्यबाट आफू चुक्नु भनेको अध्यात्मको क्षेत्रमा पनि आफू तल चुक्नु हो। यसरी नै म भौतिक र आध्यात्मिकलाई जोड्न चाहन्छु। तपाईँको कर्तव्यहरूमा तपाईँ आफ्नो कृतज्ञता अपनाउनु नै तपाईँ अध्यात्ममा कृतज्ञता हुनु। अध्यात्म र भौतिक भनेको एउटा प्यारलल वे हो कि अध्यात्म भनेकै भौतिक हो र भौतिक भनेकै अध्यात्म हो। जस्तै मैले यो पानी पिइरहेको छु होइन, यसले मेरो यो मेरो भौतिक हो, पानी भौतिक हो, तर यसले मेरो अध्यात्ममा मलाई यो धार्मिक अतिवाद, जातीय अतिवादहरूले चाहिँ समाजमा हाम्रो समुदायमा एक किसिमको द्वन्द्व र व्यक्तिलाई, जातिलाई र मानवले मानवलाई हिंसा गर्ने यस्ता प्रवृत्तिहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ समर्थन गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। हाम्रो यो दैनिकीसँग जोडिएका कुराहरू, आधारभूत कुराहरूलाई लिएर अगाडि आउनु त, जनतामा आउनु त राम्रै कुरा हो, तर जातीय एजेन्डा लिएर आउनु, धार्मिक एजेन्डा लिएर आउनु यो आफैमा अत्यन्तै इम्प्र्याक्टिकल आइडिया हो। कि तपाईँ आफ्नो लागि आफै आत्मनिर्भर बन्ने प्रयास गर्नुहोस्। तपाईँ एक्लै सक्नुहुन्न भने तपाईँ हामीसँग पनि जोइन्ट भएर आउन सक्नुहुन्छ। हामीले विभिन्न जोइन्ट भेन्चर, स्टार्टअपका प्रोग्रामहरू। मिस्टर बिके सर, तपाईँको नाम हामीले बिके सिंह राई भनेर सुन्दै आएका थियौँ।
अहिले तपाईँले आफ्नो नामसँगै नेपाली बिके सिंह नेपाली भनेर थप्नु भएको छ। यसको कारण चाहिँ, यसको रहस्य चाहिँ के हो? दर्शकवृन्द, महानुभावहरू, यहाँहरू सबैलाई हाम्रो आजको कार्यक्रममा हार्दिक नमन छ। आज हाम्रो माझ हुनुहुन्छ मिस्टर बिके सर, मिस्टर डिके समाल सर, मिस्टर विशाल सर र मिस्टर दीपक सर। यहाँहरूको सामाजिक अभियन्ता हुनुभएको एक प्रतिरूपले म यहाँहरूको सामु उहाँहरूलाई पेश गर्दैछु। मिस्टर दीपक सर, आजको हाम्रो युवा पिँढीको जुन सुरुवात कर्णधार छ, त्यसमा चाहिँ युवाहरूको राजनैतिक, सांस्कृतिक, धार्मिक पक्षहरूको अभिरुचि हुनुको प्रमुख कारण चाहिँ के होला? सबैभन्दा पहिला त 2046 सालको प्रजातन्त्रपछि विभिन्न राजनैतिक दलहरूले चाहिँ युवाहरूलाई विभिन्न कोणबाट प्रयोग गर्ने, युवाहरूलाई चाहिँ प्रयोग गरेर, युवाहरूलाई शोषण गरेर, युवाहरूको जनजीविकासँग खेलेर 46 सालपछिका दलहरूले जुन किसिमको उपेक्षा गर्ने कामहरू गरे, त्यसले गर्दाखेरि युवाहरूमा नैराश्यपनहरू आउने, युवाहरूमा चाहिँ आफ्नो स्वभावनाले र देशप्रति राम्रो देशप्रति देशभक्तिको भावना, देश बनाउने दिशातर्फ चाहिँ युवाहरूलाई चाहिँ अलिकति विदेशी हुन गइरहेको साँच्चै यो हाम्रो देशको राजनैतिक अस्थिरताको कारणले युवाहरूको के कस्ता कर्णधार, विकासका कर्णधारमा प्रहार गरिरहेको छ? नेपालको राजनीतिक अस्थिरता भन्ने बित्तिकै यो अस्थिरता शब्द धेरै क्षेत्रहरूमा टच हुन्छ। यो अस्थिरताले चाहिँ देशमा जुन प्रकारले द्रुत गतिमा विकसित हुनुपर्ने राजनीतिक विकास, सांस्कृतिक विकास, धार्मिक विकासदेखि लिएर यी क्षेत्रहरू जुन चाहिँ एउटा एजुकेसनको एउटा थलोहरूमा पनि यो अस्थिरताले काम गरेको हामीले प्रत्यक्ष रूपमा हामी देखिन्छौँ। हाम्रो देशको राजनैतिक अस्थिरताको कारणले युवाहरूका के कस्ता विकासका कर्णधारहरूमा प्रहार भइरहेको छ? हाम्रो नेपालमा जुन प्रकारको राजनीतिक अस्थिरता धेरै वर्ष अगाडिदेखिको अस्थिरता हो, यो अस्थिरताको प्रभाव अहिले हाम्रो देशमा हामीले देखिराखेका छौँ। 21औं शताब्दीमा पनि यो देशमा जुन प्रकारको एउटा विश्वले एउटा आर्थिक, राजनैतिक, एउटा शिक्षाको हिसाबले पनि जुन एउटा मापदण्ड छ विश्वमा, त्यो मापदण्डमा हेर्ने हो भने हाम्रो नेपाल धेरै नै गरिबी अवस्थामा, सबै सेक्टरकोमा चाहिँ गरिबीको अवस्थामा पुगेका छौँ। यो राजनीतिक अस्थिरताले गर्दाखेरि हो। राजनीतिक अस्थिरता हुनु भनेको देशको कर्णधारहरू मिसयुज हुनु। किन मिसयुज हुन्छ भन्दाखेरि यदि देशमा राजनीतिक एउटा राम्रो सिस्टमले चल्ने हो भने त्यो सिस्टमले त्यो देशको युवा पङ्क्तिलाई नै बढी जोड दिएका हुन्छन्। किनभने ती युवा अहिले युवा शक्तिमा छन् भने भोलि यो देशको विभिन्न क्षेत्रहरूमा उनीहरूको ठुलो भूमिका हुन्छ। दक्ष व्यक्तिहरूले नै यो देशको विभिन्न सेक्टरहरूमा उनीहरू युज हुने भएको कारणले गर्दाखेरि ती दक्ष व्यक्तिहरू चाहिँ त्यो क्षेत्रहरूमा पुग्छ। त्यो क्षेत्रहरू भन्नुपर्दाखेरि मैले तपाईँलाई के अवगत गर्न चाहन्छु भने राजनीतिक क्षेत्रमै तपाईँ हेर्नुहोस् कि राजनीतिक क्षेत्रमा पनि राजनीतिक नलेज भएको व्यक्ति त्यो एउटा लिडरसिपमा पुग्न सकेको भए यो देशको राजनीतिक अस्थिरता भन्ने शब्द नै हट्थ्यो र यो देशमा एउटा सिस्टम र विधिको राजनीति हुन्थ्यो र त्यो देश चाहिँ एउटा समृद्धि, त्यो देश एउटा विकसित देश अनि शक्तिशाली राष्ट्रसम्म पुग्थ्यो। राजनीतिक अस्थिरताले गर्दाखेरि नै यो देशको कर्णधारहरू चाहिँ एउटा अन्योलतामा हामीले पुगेको देख्छौँ। किन अन्योलतामा पुगेका छन् भन्दाखेरि हामी के स्टडी गर्दाखेरि हामी कुन ठाउँसम्म पुग्छौँ, हामीले यो स्टडी गर्दाखेरि हाम्रो देश, हाम्रो नेसनले हामीलाई के दिन सक्छ भन्ने कुरा नै यो देशमा अन्यलग्रस्त भएको कारणले गर्दाखेरि यहाँको युवा पिँढीहरूले धेरैले भनिराखेका छन् कि पढे लेखेर मैले सर्टिफिकेट मेरो हातमा छ, तर यो सर्टिफिकेट चाहिँ युज हुन
सकेका छैन। यो सर्टिफिकेटको आधारमा म कहाँ हुनुपर्ने त्यो राज्यले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि धेरै युवाहरू चाहिँ यो प्रति चाहिँ वितृष्णा जागेको कारणले गर्दाखेरि उनीहरूलाई इन्करेज भन्दा पनि डिस्करेजले गर्दाखेरि उनीहरूको मनोभावनाहरू गिरेको कारणले गर्दाखेरि यो राष्ट्रमा भएको कर्णधारहरूमा एउटा नेगेटिभ पोइन्ट एउटा विचारले उनीहरूलाई छोएको छ। त्यो नेगेटिभ पोइन्टले गर्दाखेरि नै आज यो देशमा हेर्नुहोस् त विभिन्न झुन्डमा युवाहरू चाहिँ बाँडेका छन्। ती युवा पनि डिभाइडेड भइराखेका छन्। कोअपरेटिभ हुन नसक्दाखेरि आज यो देशमा साँच्चै नै राजनीतिक अस्थिरताले गर्दाखेरि यो देशको युवाहरू नै धेरै नै ठुलो अन्योलतामा रहेको छ। यो अन्योलता नै यो राष्ट्रको लागि अभिशाप बनेको छ। अस्थिरताले यो देशको युवाहरूलाई यो प्रकारको प्रभाव पारेर यो देश एउटा एकदमै विकृति, विसङ्गति र एउटा यस्तो माहौलभित्र छिरिसकेका छन् कि अब यो देश कस्तो व्यक्ति आउँछ, कसले चाहिँ नेतृत्व गर्छ भन्ने विषयमा नै अन्योलता हामीले देखिराखेका छौँ। यो चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै हो। दीपक सर, तपाईँले कागबेनी प्राइम न्युजको सम्पादक भएर चलाउँदै आउनुभएको थियो। अहिले चाहिँ तपाईँले पिएम टिभीको नेतृत्व सम्हाल्न लाग्नुभएको छ। यसबारे के बताइदिनुहोस् होला। धन्यवाद। मैले कागबेनी प्राइम न्युज 2014बाट जनतालाई सुसूचित गर्ने राजनीतिक, शैक्षिक र विभिन्न पक्षहरूमा जनतालाई सुसूचित गर्ने भनेर म मिडियामा जोडिएको थिएँ र कागबेनी प्राइम न्युज चलाउँदै गर्दाखेरि मैले पिएम टिभी को नेतृत्व अब लिन गइरहेको हुँदाखेरि सबैलाई मैले आफ्नो तर्फबाट जनतालाई सुसूचित गर्ने र आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्ने नै छु। सञ्चारको माध्यमबाट तपाईँले हाम्रो युवाहरूलाई कुन रूपमा उद्धार गर्न सक्नुहुन्छ? नेपाली युवाहरूलाई सञ्चारको माध्यमबाट सूचित गर्ने र देशको अवस्थाको बारेमा जनतालाई मिडियाको माध्यमबाट, समाचारको माध्यमबाट देशको अवस्थिति बताउने एउटा मिडियाको रूपमा चाहिँ म पिएम टिभी मार्फत अगाडि आइरहेको छु। युवाहरूलाई जहिले पनि विभिन्न राजनीतिक दलहरूबाट उपेक्षा गर्ने शिक्षित युवाहरू, निष्ठावान युवाहरूलाई देशको निर्माणमा नलगाएर विदेशको सांस्कृतिक रूपमा युवाहरूलाई प्रशिक्षित गर्ने, सुसूचित गर्ने कोसिस गर्नेछु। विशाल सर, तपाईँ एक युवा उद्यमी हुनुको साथसाथै सामाजिक राजनीतिक क्षेत्रमा पनि देखिरहनु भएको छ। तपाईँ युवा पिँढीलाई के आग्रह गर्न चाहनुहुन्छ? म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने हामी मानिस भएर जन्मिसके पछाडि हामी चेतनशील प्राणीको रूपमा हामीलाई मान्दै आएका छौँ। चेतनशील प्राणी भनेपछि एउटा चेतना भएको व्यक्तिले एउटा लाइफलाई चाहेको के कुरा हुँदाखेरि चाहिँ आफ्नो लाइफ सेटल हुन्छ। लाइफ म एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले पाएको एउटा जीवन छ, एउटा लाइफ भन्ने कुरा, यसको हामीले पूर्णताको एउटा मजा लिनुपर्छ भन्ने चाहिँ मेरो एकदमै विचार छ। सबैले त्यो भन्न चाहन्छु। प्रत्येक व्यक्तिले आफ्नो जीवनको मजा लिन सक्नुपर्छ। मजा भन्नाले चाहिँ आत्मसन्तुष्टि, खुसी, सेल्फ एउटा इन्करेज, आफूमै उत्साहित हुने। किनभने आज विश्वमा तपाईँहरूले देख्नुहुन्छ धेरै मानिसहरू चाहिँ डिप्रेसनको शिकार भएको छ। किन डिप्रेसन भयो त भन्दाखेरि यसको एउटै मुख्य कारण छ, प्रत्येक व्यक्तिले एक अर्कालाई आफ्नो लाइफलाई कम्पेयर गर्छ। त्यो लाइफ कम्पेयर गर्दाखेरि उसको लाइफ जस्तो भइदिएको भए म कति खुसी हुन्थेँ होला भन्ने तुलना गर्दाखेरि त्यो तुलना गरेको व्यक्तिसँग आफ्नो लाइफ म्याच हुँदैन। उसले जिउने हरेक आफ्नो वरिपरिको लाइफलाई उसले दाँच्दाखेरि उसको जस्तो लाइफ नभएपछि ऊ के हुन्छ, आफूमा नै निरुत्साहित हुन्छ। आफूमा निरुत्साहित भएपछि ऊ संसारको सबैभन्दा कमजोर व्यक्तिमा ऊ गणिन्छ। ऊ कमजोर भएपछि उसले सोच्ने हरेक क्षेत्रहरू कमजोर हुन्छ। त्यो कमजोर विचारले गर्दाखेरि ऊ आफैमा एउटा सेल्फ कन्फिडेन्ट भन्ने लेभल नै हटेर जान्छ।
त्यो सेल्फ कन्फिडेन्ट हटेर जाने बित्तिकै उसले केही पनि गर्न सक्दैन। उसको सोच कमजोर हुन्छ, उसको विचार कमजोर हुन्छ। अब म तपाईँले एउटा कुरा के भन्न चाहन्छु भने म यो अवस्थामा किन उद्यमशील भएँ भन्दाखेरि मैले लाइफमा स्ट्रगल गर्न सिकेँ। त्यो स्ट्रगल जुनैसुकै हदसम्म जानु परे तापनि आफूलाई मैले त्यो लेभलमा एउटा उभ्याएँ र त्यो लेभलमा मैले कुन प्रकारको चाहिँ मैले स्ट्रगल गर्नुपर्ने त्यो स्ट्रगलको लेभलमा गएर मैले गिरेर भए पनि मैले एउटा हार्ड वर्किङ गरेको कारणले गर्दाखेरि म उद्यमशील भएँ। र उद्यमशील हुँदाखेरि पनि पुर्याउनु पर्ने विचारहरू, ज्ञानहरू, बुद्धिहरू काम धेरै मानिसले गरेको देखिन्छ। कुनै व्यक्तिले गरेको कामले उसलाई महलसम्म पुर्याइराखेको हुन्छ, कुनै व्यक्तिले गरिराखेको कामले उसलाई हातमुख जोड्नलाई पनि गाह्रो हुने स्थितिमा हुन्छ। यी दुईटै व्यक्तिले काम गरिराखेका हुन्छन्, तर एउटाले काम गरेको व्यक्ति महलमा पुगेको हुन्छन् भने एउटाले काम गरेको व्यक्ति जहिले पनि एउटा गरिबीताको अवस्थामा गुज्रिरहेको देखिन्छ। यसमा पनि अहिलेको परिवेशमा कस्तो प्रकारको कामहरू गरेर चाहिँ अब आफू इस्टाब्लिस हुने भन्ने कुराहरू चाहिँ आफूमा मात्र सीमित होइन। एउटा उद्यमशील व्यक्तिहरू, सफलतामा पुगेको व्यक्तिहरूको लाइफस्टाइलहरू हेर्न सक्नुहुन्छ, उहाँहरूले गरेको स्ट्रगलहरू हेर्न सक्नुहुन्छ। म पनि कतिपय व्यक्तिहरूले गरेको सङ्घर्षको एउटा क्षेत्रहरू मैले स्टडी गरेँ कि आजको युगमा, आजको समयमा जुन व्यक्ति विश्वमा अति धनाढ्यको रूपमा परिचित छ, एक समय उनीहरूको लाइफ स्टाइल हेर्नुहुन्छ भने, जीवनशैली हेर्नुहुन्छ भने सडक छापसम्म पनि हामीले देखेका छौँ। सो त्यही भएको कारणले गर्दा प्रत्येक युवालाई म के भन्न चाहन्छु भने हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको लागि आफ्नो सेल्फ कन्फिडेन्ट लेभललाई जहिले पनि अगाडि बढाउनु पर्छ कि म जे गरिराखेको छु त्यसमा म सफल भएरै छाड्छु भन्ने त्यो कन्फिडेन्ट हुनुपर्छ। र त्यो कन्फिडेन्टका साथ ऊ अगाडि बढेको खण्डमा हार्ड वर्किङ, निरन्तरता र त्यो आफूले के काम गरिराखेको छ त्यो कामप्रति मैले यो काम गर्दाखेरि म सफलतामा पुग्न सक्छु भन्ने विश्वास पनि हुनुपर्छ। र यही विश्वासले गर्दाखेरि भोलिको आफूले गरिराखेको काममा ऊ सफलता हुन सक्छ। र दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने म एउटा उद्यमशीलता सँगसँगै सामाजिक सेवाहरूमा मेरो मान्यता के छ भने मैले जति कमाएको छु, कमाएको केही पर्सेन्ट सोसल वर्कमा जानुपर्छ। किन जानुपर्छ भने सोसलमा, एउटा समाजमा विभिन्न प्रकारका व्यक्तिहरू हामीले त्यहाँनिर देख्छौँ। हाम्रो एउटा सानो सहयोगले उसको आफ्नो कठिन परिस्थितिमा उसलाई सहायता पुग्न सकेर उसको जीवनको एउटा जुन एउटा विकराल अवस्थामा परिराखेको व्यक्तिले पनि हाम्रो एउटा सानो सहयोगले ऊ परिवर्तन हुन सक्छ। त्यो परिवर्तनमा उसले आफ्नो जीवनमा उसले केही एउटा अगाडि बढ्न सक्ने क्षेत्रहरू सृजना हुँदाखेरि ऊ व्यक्ति हाम्रो एउटा सानो सहयोगले पनि त्यो हाम्रो एउटा सानो सहयोगले गर्दाखेरि एउटा समाजमा विभिन्न प्रकारको व्यक्तिहरू हुन्छन्, विभिन्न प्रकारको समस्यामा परिराखेका हुन्छन्। हाम्रो सानो सहयोगले गर्दाखेरि ऊ व्यक्ति त्यो समस्याबाट चाहिँ निस्केर ऊ स्वतन्त्र भएर उसको काममा उसले निरन्तरता दिन सक्छ। र यो मैले सहयोगको कुरा गरिराख्दाखेरि हामीले अहिले हिँडिराखेको बाटोमा हामी पेटभरि खाना चाहिँ हामीले चाहिँ सजिलोसँग पाइराखेका छौँ भने कति व्यक्ति चाहिँ सङ्घर्ष गरेर पनि उनीहरूले एक पेट खानालाई पनि उनीहरूले गाह्रो स्थितिमा चाहिँ पुगिराखेको हामीले देख्छौँ। त्यसैले हामी एउटा सामाजिक, अघि मैले भने हामी एउटा चेतनशील प्राणी भएको कारणले गर्दाखेरि हामीसँग चेतना छ। त्यो चेतनाभित्र पनि हामीसँग एउटा मन छ, भावना छ, मानवता छ। अनि यो मानवता भएको हृदयले एउटा मानवसँग सहकार्य गर्न सकेन, मानवसँग चाहिँ उपवास गर्न सकेन भने ऊ मानिस हुन सक्दैन। एउटा मानव रूपी एउटा रूप मात्र हुन्छ, तर ऊ चाहिँ एउटा जिउँदो एउटा स्ट्याचु मात्र हुनेछ। त्यसैले सामाजिक सेवाको क्षेत्रमा तपाईँ युवाहरू आफूसँग भएको जे जति छ भएर मात्र समाजसेवा गर्ने कुरा भन्ने म त्यो कुरालाई विश्वास गर्दिनँ। आफूसँग जे जति छ त्यो बाँडीचुँडी खाने, बाँडीचुँडी चाहिँ त्यसलाई चाहिँ अब विकास गर्ने। किनभने कुनै पनि चिज प्राप्ति गर्दाखेरि आफू सँगसँगै अरूलाई पनि खुसी तुल्याउन सक्यो भने त्यो जति आत्मा खुसी यो संसारमा अरू केही पनि हुन सक्दैन। अर्को तेस्रो कुरा अब
तेस्रो कुरो राजनीतिक विषयमा म तपाईँले के भन्न चाहन्छु भने हामी युवाहरू राजनीतिप्रति यदि चेतना नभएको खण्डमा खराब व्यक्तिहरूले राजनीति लिड गर्नेछ। त्यो लिड गर्दाखेरि यो देशलाई दुर्घटनामा पुर्याउने भएको कारणले गर्दाखेरि हामी चेतनशील युवाहरू चेतनशील व्यक्तिहरू राजनीतिप्रति चाख पनि राख्नुपर्छ। सकिँदैन सभ्य शालीन र एउटा असल नेतृत्व गर्ने लिडरसिपलाई पहिचान गरेर उसलाई साथ दिनुपर्छ। यदि अगाडि बढ्न सकिने ठाउँ छ भने हामीले पनि यो देशको एउटा आमूल परिवर्तनको लागि कस्तो प्रकारको लिडरसिप हामीले चाहिँ जन्माउनुपर्छ, ती जन्माउनको लागि हामी युवाको के भूमिका हुनसक्छ त्यो भूमिकाको विषयमा पनि सोचेर हामीले राजनीतिकमा हामीले चाख दिनुपर्छ। आज नेपालको कन्टेक्स्टमा तपाईँलाई भन्नुपर्दाखेरि नेपालमा स्वतन्त्र व्यक्तिभन्दा पनि राजनीतिक क्षेत्रमा आस्था राख्ने व्यक्ति चाहिँ धेरै छन्। तर कस्तो प्रकारको आस्था राख्ने व्यक्ति बढी छन् भन्ने उनीहरू राजनीतिक एउटा बन्धनभित्र परेका छन्। राजनीतिक बन्धन तपाईँलाई भन्नुपर्दाखेरि काङ्ग्रेस छ भने उसको बाउबाजे काङ्ग्रेस छ भने ऊ पनि काङ्ग्रेसै बन्नुपर्ने, कसैको एमाले बाजे चाहिँ एमाले छन् भने उसको छोरा नातिसम्म पनि ऊ एमाले बन्नुपर्ने। र नेपालमा अहिले पुरानो प्रवृत्तिका राजनीतिक एउटा प्रभाव नेपाली जनतामा र आम पिँढीमा पनि भएको कारणले गर्दाखेरि आज नेपालको राजनीतिक पार्टी चाहिँ एउटा ब्रान्ड भएका छन्। जस्तै म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा एउटा छक्का पञ्चो 1 एउटा यति राम्रो फिल्म बनायो, उसले 2 जस्तो तरिकाले बनायो भने त्यो फिल्म चल्यो। त्यसै राजनीतिमा पनि आज त्यस्तै भएका छन्। यी राजनीतिक विकृति विसङ्गति पनि हामी युवाहरूले बुझ्नु परेको कारणले गर्दाखेरि विदेशमा तपाईँ हामीले देखिन्छ स्वतन्त्र नागरिकले कि त्यहाँको राजनीतिक पार्टीको व्यक्ति पहिचान गरेर यो व्यक्तिले यदि नेतृत्व पङ्क्तिमा पुग्दाखेरि यो राष्ट्रले उसले कहाँसम्म पुर्याउन सक्छ भन्ने व्यक्ति पहिचान गरेर सही र सभ्य र नेतृत्व गर्ने सक्ने व्यक्तिलाई मात्र त्यो एउटा पार्लियामेन्टसम्मको एउटा पहुँच बनाउनु छ। तर आज नेपालमा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ पार्लियामेन्टसम्म पुर्याउँछ भन्दाखेरि घुस खाने, देशको विभिन्न एउटा क्षेत्रहरूमा हस्तक्षेप गरेर आफू अनुकूलताको वातावरण बनाउने, देश लुट्ने, टेन्डर र एजेन्टहरूलाई साथमा लिएर अगाडि राष्ट्रवादको कुरा गर्ने, भित्र चाहिँ तपाईँको चाहिँ धेरै ठुला रुपियाँ पैसाको डिल गरेर नेपालको राजनीति नै एउटा पैसा र एउटा टेन्डर एउटा चलाएर यो देश चलाइराखेको कारणले गर्दा देश कहिले पनि एउटा अस्तित्व रक्षादेखि लिएर एउटा समृद्धिमा पुग्न सकिराखेका हामीले देखेका छौँ। किन भन्दाखेरि यो देशको 1.5 करोडभन्दा बढी युवाहरू राजनीतिक चेतनाविहीन भएको कारणले गर्दाखेरि यो अवस्था सृजना भयो। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने युवा शक्ति भनेको यस्तो एउटा शक्ति हुन्छ उनीहरूमा, सोच्ने शक्ति, गर्ने शक्ति, त्यसलाई कहिले पनि डिस्करेजको ठाउँमा पुर्याउनु हुन्न। आत्मविश्वास र एउटा चेतनालाई चाहिँ एउटा चेतनाको सोचले एउटा शक्तिमा चाहिँ सोचेर हामीले यी 3 क्षेत्रमा यदि हामी लागि परेको खण्डमा त्यो व्यक्ति एउटा समाजको लागि एउटा क्वालिटी एकदमै मूल्यवान व्यक्ति पनि हुनसक्छ र यो राष्ट्रको लागि पनि ऊ मूल्यवान व्यक्ति हुनसक्छ। मूल्यवान व्यक्तिले यो राष्ट्रको मूल्यलाई बुझेर यो राष्ट्रलाई सही स्थानमा पुर्याउने काम चाहिँ गरेको हुन्छ। यही कुरा चाहिँ हजुरलाई म भन्न चाहन्छु। मिस्टर DK सम्मालजी, युवा पिँढीहरूले राजनीतिमा अरुचि देखाउनुको कारण के होला? अब वास्तवमा युवाहरूको अहिले पोलिटिक्समा अलिकति वितृष्णा जागेको छ। यसको प्रमुख कारण भनेको चाहिँ अहिलेका जुन लिडरहरूले न्यू जेनेरेसनको इच्छा र आकाङ्क्षा अनुसार काम गर्न नसक्नु नै प्रमुख कारण हो। र घर परिवारबाट पनि अब घर परिवार आफै पनि धेरै खालका समस्याहरूमा जेलिएको कारणले गर्दाखेरि आफ्ना बालबच्चाहरूलाई रेखदेख गर्न नसक्नु, हेरचाह गर्न नसक्नु र उनीहरूको इच्छा र आकाङ्क्षालाई पुरा गर्न नसक्नु प्रमुख कारण हो। यङ जेनेरेसन आफैमा पनि साइकोलोजिकली भन्ने हो भने उनीहरूको इच्छा र आकाङ्क्षा पुरा गर्न सक्यौँ भने उनीहरूलाई त्यसमा इच्छा हुन्छ र उनीहरूको आकाङ्क्षा अनुसार काम गर्न सकेन भने त्यो कुरामा वितृष्णा जाग्छ। त्यसैले अहिलेको जुन परिवेश छ, राजनीतिक परिवेश छ,
अहिले युवा पिँढीमा के भइरहेको छ भने जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको भइसकेको छ। किनभने कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि नेताले उदाहरणीय काम गर्न सकेका छैनन्, युवाहरूलाई लक्षित गरेर कुनै पनि कार्यक्रम गर्न सकेका छैनन्। त्यसो भएको हुनाले अलिकति युवाहरूको सेन्टिमेन्ट बुझेर काम गर्न नसक्नु, नेतृत्वदायी भूमिका निर्वाह गर्ने लिडर भनौँ अथवा फ्यामिलीबाट पनि त्यस्तो खालको चाहिँ मैले पाएको छु, केही कमी कमजोरी भएको छ, त्यसैले गर्दाखेरि उनीहरूमा फ्रस्ट्रेट छन्, डेफिनेट फ्रस्ट्रेट छन्। Thank you, sir. As you mentioned that the discouragement in the youths of today, so what do you think is the matter of encouragement to them? Well, very important question. How we encourage the young generation? First, what I said you, we need to understand the sentiments of the young generations and how we can fulfill their demands. That's the responsibility of the parents, responsibility of all the leaders, and as we work in the direction that we can fulfill their demands, they can be encouraged. So far as we are concerned with the policy too, from home to school, and in school and college, all the teachers have to encourage them and try to understand their sentiments. Maybe something happened is very wrong, like peer groups pressing them to do this and that, very unwillingly, they are following them. So we need to understand that part too, all right? And if we come to all this point, what I said, then we can touch their sentiments, we can encourage them. Really, I can believe that. Mr. Biggie sir, तपाईको नाम हामीले बिके सिंह राई भनेर सुन्दै आएका थियौँ। अहिले तपाईले आफ्नो नामसँगै नेपाली बिके सिंह नेपाली भनेर थप्नु भएको छ। यसको कारण चाहिँ, यसको रहस्य चाहिँ के होला? धन्यवाद। तपाईँको यो प्रश्न सायद धेरै साथीभाइ शुभेच्छुक आफन्तहरूबाट पनि यो अहिले मलाई सोधिराखिएको छ यो प्रश्न। नामको सवालमा मैले बिके सिंह भनेर तपाईँले फेसबुकमा देख्नुहुन्थ्यो अथवा मैले बिके सिंह भन्दै आएको थिएँ। मैले यसलाई फेसबुकबाट पनि मैले जवाब दिइसकेको छु। धेरै साथीभाइहरूलाई त्यसैबाट पनि थाहा भइसकेको हुनुपर्छ। मैले बिके अर्थात् मेरो नागरिकताको नाम भरत कुमार भएको हुनाले मैले छोटकरीमा बिके राखेको। सिंह चाहिँ हाम्रो कास्ट वाइज हाम्रो सर्ट नेम, कास्ट नेम, जातीय नामबाट हामी सिंह र हाङ मध्येमा हामी चाहिँ किराँतीको सिंह जाति पर्छौँ। राई पछि दिएको पदवी हो भन्ने कुरा कुनै दुविधै छैन। र अहिले हामीले नेपालमा जे जति जातीय अथवा क्षेत्रीय र साम्प्रदायिक मुद्दाहरू उठ्दै हरेक व्यक्तिहरू चाहिँ विभिन्न क्षेत्र, जात र सम्प्रदायमा विभाजित हुँदै अथवा विभिन्न जात जातिमा उहाँहरू विभाजित हुन खोज्नु भएको हुनाले मैले अब हाम्रो जात र जातीयताभन्दा पनि माथि उठ्न सकौँ भनेर चाहिँ हामी एउटा नेपालमा बस्ने नेपाली भएपछि हामीले आफ्नो नेसनालिटी नेपाली किन नभन्ने। अब त्यही भएर मैले एउटा स्लोगन कोड पनि राखेको थिएँ, अब भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली, अर्थात् हामी नेपाली बनौँ भनेर एउटा सिम्बोलिक रूपले, साङ्केतिक रूपले चाहिँ मैले यो बिके सिंह नेपाली ओड चाहिँ प्रयोगमा ल्याएको हुँ। मिस्टर बिके सर, तपाईँ एक युवा उद्यमी हुनुको साथसाथै सामाजिक राजनीतिक क्षेत्रमा पनि देखा परिरहनु भएको छ। युवा पिँढीहरूलाई तपाईँको सुझाव या तपाईँको आग्रह के होला? यो सवाललाई मैले योभन्दा अगाडि पनि धेरै पटक यसको जवाबहरू मैले दिँदै आएको छु विभिन्न मिडिया मार्फत, सञ्चार माध्यम मार्फत र सँगै रेकर्डेड प्रोग्रामहरूमा पनि मैले यो कुरा बताउँदै आएका कुराहरू नै हुन्। विशेष गरी मैले तपाईँलाई म आफू एउटा उद्यमशील एउटा युवा पनि हुँ। मैले यसै गरी पनि धेरै साथीभाइहरूले तपाईँहरूले चिन्दै आउनुभएको छ। म उद्यमी यो कारणले छु, म आफै आत्मनिर्भर बनौँ र हरेक युवा पिँढीहरूलाई, युवा पङ्क्तिहरूलाई आफै आत्मनिर्भर बन्नको लागि स्टार्टअप अथवा हामीले जोइन्ट भेन्चरको विभिन्न प्रोग्रामहरू, प्याकेजहरू पनि हामीले बाहिर सार्वजनिक गर्दै त्यसमा हामी आबद्ध हुँदै आइरहेका छौँ। अर्थात् यो चाहिँ आत्मनिर्भरताको लागि। र तपाईँले जुन सामाजिक र राजनीतिक क्षेत्रको सवालमा तपाईँले जोड्नु भएको चाहिँ यो मेरो आत्मसन्तुष्टिको पार्ट हो जस्तो लाग्छ मलाई आफैलाई चाहिँ। किनभने मैले सानो उमेरमा करिब 11-12 वर्षको उमेरमा
बाल युवा सङ्गठन अथवा बाल युवा क्लब चाहिँ मेरो जन्मस्थानमा खोल्ने क्रममा हामीले जे जति कार्यहरू गर्दै आयौँ त्यसले छुट्टै एउटा आत्मसन्तुष्टि मैले पाउने गर्थेँ र त्यसैको निरन्तरता स्वरूप सामाजिक कार्यहरू करिब 1.5 दशकदेखि नै म विभिन्न अभियानहरूमा लागिरहेको छु भने विगत दशकदेखि मैले राजनीतिक अभियानहरूमा पनि म आफू सम्बद्ध हुँदै आबद्ध हुँदै गइरहेको छु र तपाईँले उठाउनु भएको दोस्रो सवाल भनेको युवा पिँढीहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ अथवा युवा पिँढीहरूलाई के मेसेज दिनुहुन्छ भन्ने सवालमा पनि म त्यही भन्छु। हरेक युवा पिँढी विशेष गरी तपाईँ 16-18+ हुनुहुन्छ भने अब तपाईँको प्यारेन्ट्स तपाईँको गार्जेन्समा मात्रै डिपेन्ड अपन हुने गरी नआउनुहोस्। तपाईँले आफ्नो लागि पार्ट टाइम नै किन नहोस्, 2 घन्टा 3 घन्टा नै किन नहोस् कि तपाईँ आफ्नो लागि आफै आत्मनिर्भर बन्ने प्रयास गर्नुहोस्। तपाईँ एक्लै सक्नुहुन्न भने तपाईँ हामीसँग पनि जोइन्ट भएर आउन सक्नुहुन्छ। हामीले विभिन्न जोइन्ट भेन्चर स्टार्टअपका प्रोग्रामहरू प्याकेजहरू हामीले लिइरहेको छौँ र यही सवाललाई मैले सामाजिक कार्यको अलिकति प्रसङ्गमा तपाईँलाई उठाइहाल्नु। हामीले पहिला फ्रेन्ड्स क्लबबाट हामीले धेरैभन्दा धेरै साथीहरूलाई उद्यमशील बन्नको लागि र उद्यमशील कार्यक्रमहरू पनि हामीले लिइरहेको थियौँ भने अहिले त्यसलाई हामीले लिडर क्लब भनेर अहिले प्रस्तावनामा प्रपोजलमा आएको छ। यसबाट पनि फेरि हामीले उद्यमशील प्याकेजहरू गरिरहेका छौँ। तपाईँ एक्लै सक्नुहुन्न, तपाईँ हामीसँग जोइन हुनुहोस्। अहिले तपाईँ एक्लै सक्नुहुन्छ र पनि तपाईँ हामीसँग जोडिनुभयो भने हामीसँग केही मेन्टर्सहरू छन्, हामीसँग केही उद्यमी अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट सल्लाह सुझावहरू अथवा विज्ञहरू हामीले जोड्दै आएको छौँ। उहाँहरूबाट हामी सल्लाह सुझाव लिँदै चाहिँ अगाडि जान सक्नुहुन्छ भने तपाईँले आफूले गरेको कार्यबाट तपाईँ आफू डिपेन्ड अपन भइसकेपछि तपाईँले त्यही कुरा अरूलाई पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ। त्यही नै एउटा सामाजिक पाठ हो भने तपाईँ एउटा नागरिक मात्रै भएर बस्नुहोस् वा तपाईँ कुनै जिम्मेवार ठाउँमा पुग्नुहोस्। तपाईँ एउटा सानो एउटा परिवारको एउटा सदस्य मात्रै बस्नुहोस् वा जिम्मेवार कुनै सङ्घ संस्था वा कम्पनीको व्यक्तित्व बन्नुहोस्। तपाईँ राजनीतिबाट तपाईँ अछुत रहनु छैन, तपाईँ राजनीतिबाट टाढा हुनु छैन। अर्थात् तपाईँको अबको पहुँच राजनीतिमा पनि हुनुपर्छ, राजकाजमा पनि हुनुहुन्छ, जहाँबाट तपाईँ लिड हुनुभएको छ, जहाँबाट तपाईँ गभर्न हुनुभएको छ, जहाँबाट तपाईँलाई विभिन्न ऐन नियम कानुन अनुशासनहरू लगाइएको छ। त्यो नीतिगत र नीति निर्माण तहमा तपाईँ युवाहरू हुनुपर्छ भन्ने लाग्छ। मेरो युवा साथीहरूलाई मेसेज त्यही नै छ। सुदीक्षा मिस, तपाईँले धार्मिक र आध्यात्मिक शब्दमा तपाईँ के भिन्नता पाउनुहुन्छ? धर्म, मलाई लाग्छ धर्म एउटा सिद्धान्त हो जुन मानव सृजित छ, तर अध्यात्म मानव सृजित छैन। अध्यात्म हुनु मानवको अस्तित्व हो। हरेक मान्छे आध्यात्मिक हुन्छ। हरेक मानवता नै मनुष्यको धार्मिक कर्णधार हो। धर्म, मानिसको धर्म भनेको मानवता हो। त्यो रूपमा हेर्ने हो भने धर्म भनेको आध्यात्मिक हो। तर अहिलेको जुन यो साइकोलोजी छ यसमा चाहिँ धर्मको छुट्टै विश्लेषण गरिएको छ। जस्तो मान्छेलाई मनपर्छ त्यस्तै धर्म भइरहेको छ, जस्तो मान्छेलाई मनपर्छ त्यस्तै धर्म भइरहेको छ। सपोज म यहाँ छु होइन, अहिलेसम्म क्रिस्चियन रिलिजन स्ट्याब्लिसै भएको छैन होइन। अब मैले एउटा फिलोसफी निकालेँ कि क्रिस्चियन रिलिजन स्ट्याब्लिस हुनुपर्छ। जिसस भन्ने एउटा मान्छे छ, उहाँलाई कपी गरेर म मेरो आधारमा जे कुरा चाहिँ मलाई ठिक लाग्छ त्यसको आधारमा म क्रिस्चियन रिलिजन स्ट्याब्लिस गर्छु। हजुर होइन, अब त्यो सिद्धान्त नै मेरो रूपमा चल्छ कि मेरो रूपमा चलिरहेको छ। अब धर्म र अध्यात्ममा भिन्नता त यस्तो भास्ट छ कि होइन। यो धर्म र अध्यात्म भन्ने दुवै कुराहरू यस्तो भास्ट छ कि मैले बोलेर तपाईँले पढेर तपाईँले सुनेर यो कुराहरूको टोटल विश्लेषण हुनु सम्भवै छैन। तपाईँलाई म एउटा कुरा जोड्न चाहेको छु यसमा। हजुर, तपाईँ आफूलाई धार्मिक अर्थात् आस्तिक मान्नुहुन्छ कि नास्तिक मान्नुहुन्छ? आस्तिक नास्तिक, म आफूलाई न त आस्तिक मान्छु न त नास्तिक मान्छु। म आफूलाई आध्यात्मिक मान्छु। मान्ने के कुरै छैन कि हरेक मानिस आध्यात्मिक छ। मानिसको अस्तित्व नै अध्यात्म हो होइन त? तपाईँले आध्यात्मिक भन्नु र भौतिकवाद भन्नु त फरक पनि तपाईँलाई थाहा छ? तपाईँ आफूलाई भौतिकवादी ठान्नुहुन्छ वा आध्यात्मिक ठान्नुहुन्छ? मैले एउटा कुरा मेरो अनुसन्धान, मेरो जीवनको अनुसन्धानले अहिलेसम्मको म त्यति ओल्ड त भएको छैन। के भन्छ भने अध्यात्म र भौतिक भनेको एउटा प्यारलल वे हो कि। अध्यात्म भनेकै भौतिक हो र भौतिक भनेकै अध्यात्म हो। जस्तै मैले यो पानी पिइरहेको छु होइन, यसले मेरो यो मेरो भौतिक हो, पानी भौतिक हो, तर यसले मेरो अध्यात्ममा मलाई साथ दिइरहेको हुन्छ।
भौतिक नै अध्यात्म हो र अध्यात्म नै भौतिक। तपाईँ जुन चिजलाई देख्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ त्यो भौतिक पर्यो, तर जुन कुरालाई तपाईँ महसुस गर्नु सक्नुहुन्छ तर तपाईँले त्यसलाई छुन सक्नुहुन्न, देख्नु सक्नुहुन्न, त्यो आध्यात्मिक पर्यो। कसरी भन्न सक्नुहुन्छ तपाईँ यो दुईटा एक आपसमा सम्बन्धित छन्, जोडिएका छन्, अथवा यो एउटै हो? जुन कुरालाई छुइन्छ, जुन कुरालाई देखिन्छ, त्यही कुरालाई महसुस हुन्छ। त्यसै कारणले भौतिक र आध्यात्मिक एकदम जोडिएको छ। एनिवे, अन्तिम प्रश्न तपाईँलाई यही सवालमा, तपाईँ अबको युवा पिँढीहरू, हजुर, कति व्यक्तिहरूले आफूलाई अध्यात्मसँग वा धर्मसँग जोडेर त्यसैमा लीन भएर सांसारिक र भौतिक आफ्नो जिम्मेवारी, दायित्व र कर्तव्यबाट पनि विमुख भएर हामी हिँडिरहेको देख्छौँ। यस सवालमा तपाईँको आफ्नो राय के छ, तपाईँको धारणा के छ र युवा पिँढीलाई तपाईँ के बताउन चाहनुहुन्छ? आफ्नो कर्तव्यबाट आफू चुक्नु भनेको अध्यात्मको क्षेत्रमा पनि आफू तल चुक्नु हो। यसरी नै म भौतिक र आध्यात्मिकलाई जोड्न चाहन्छु। तपाईँको कर्तव्यहरूमा तपाईँ आफ्नो कृतज्ञता अपनाउनु नै तपाईँ अध्यात्ममा कृतज्ञता हुनु हो। त्यसै कारणले भौतिक र आध्यात्म प्यारलल छन्। तपाईँ भौतिकमा, अर्थात् तपाईँ आध्यात्मिक हुनुहुन्छ तर तपाईँले आफ्नो भौतिक जगतको, यो संसारको दायित्व कर्तव्यहरू भुल्न चाहन्न भन्नु खोज्नुभएको? हजुर, म यो मेरो मानव रूपी शरीर छ नि, यो भौतिक एउटा स्थलमा बास गरिरहेको छ, तर मेरो जुन मानव हुनुको अस्तित्व छ त्यो अध्यात्मसँग केन्द्रित छ। मैले आफूले आफूलाई आध्यात्मिक माने पनि नमाने पनि म एक अध्यात्मको अस्तित्वको बीज हुँ। र म मात्र नभइकन यो जगतमा जति पनि प्रकृतिका बीजहरू छन्, जति पनि हामी सबैजना प्रकृतिका चेलाचेलीहरू हो। प्रकृति, हामी नै प्रकृति हो र हामी प्रकृति हुनुको अस्तित्व नै, हामी मनुष्य हुनुको अस्तित्व नै आध्यात्मिक अस्तित्व हो। एनिवे, यो त मिस, यो निकै नै दर्शन र दार्शनिक सवालहरू निकै नै व्यापक हुन्छन्, ब्रिड हुन्छन्, त्यो वाइडमा हुन्छन्। यसपट्टि हामी फेरि पछिल्ला हामी संवादहरूमा जोडिनेछौँ। तपाईँलाई मैले अन्तिम प्रश्न, तपाईँले सुरुवातमा अघि धर्म र अध्यात्मको कुरा उठाउनु भएको थियो, तपाईँ आफूलाई, मैले त्यही प्रश्नमा फेरि सुरुको प्रश्नमा आएँ, जुन धर्मको सत्य अस्तित्व छ त्यो त कुनै पनि मनुष्यको अगाडि बिरलै पेश भइरहेछ। जसरी धर्मको प्रचार हुनुपर्ने हो त्योबाट त मानिसहरू लोप हुँदै गइरहेको छ। मानिसको असली धर्म भनेको मानवता हो, अनि मानवता हुनुको बीज नै अर्थात् मन्दिरमा गएर पूजा पाठ गर्ने अथवा भाकल बलि चढाउने यो धर्म होइन तपाईँको परिभाषामा? मेरो विचारमा त्यो धर्म होइन, तर जुन मानिसले मन्दिरमा गएर भाकल त गाउँछ होइन, त्यहाँनिर गएर पूजापाठ त गर्छ, तर उसको मन जति पापले भरेको छ नि, त्यो त्यहाँ गएर उसले के उद्देश्यले जान्छ भने त्यहाँ गएर मेरो पाप जान्छ, म मेरो भगवान्सँग नजिक हुँदैछु। तर यसको अर्थ तपाईँ मन्दिर जानुहुन्न? म मन्दिर जान्छु। म मन्दिर किन जान्छु? तपाईँ के को लागि जानुहुन्छ त मन्दिर? तपाईँ सबै राम्रो काम गरिराख्नु भएको छ भने तपाईँले मन्दिर जानुपर्ने किन त? के तपाईँले पनि आफ्नो पाप पखाल्नको लागि वा माफी माग्नको लागि, क्षमा माग्नको लागि तपाईँ मन्दिर जानुहुन्छ? म मन्दिर त्यो कारणले, मेरो उद्देश्य मन्दिर जानुको कारण चाहिँ मलाई प्रमुख चाहिँ यो हाम्रो नेपालको मन्दिर चाहिँ जुन कलाकृतिमा एक किसिमको सिर्जना भएको छ, निर्माण भएको छ, त्यो मलाई अति नै सुन्दर लाग्छ। त्यस्तो कलाकृति यो सायद यो विश्वमै कतै छैन होला, कसैले बनाउन सक्दैन होला। जुन यो कलाकृति, मन्दिरको कलाकृति छ, तपाईँहरूले कति निहालेर हेर्नु भएको छ। र अर्को प्रमुख एउटा कुरा, मन्दिर जानु भनेको एउटा भावनाको कुरा हो, यो बाहिर देखाउने पूजापाठ होइन। यदि त तपाईँ पूजापाठ गर्नु म गलत भन्दिनँ, तर तपाईँको पूजापाठ गर्दा बेला तपाईँको मनमा एक किसिमको भाव छैन, श्रद्धा छैन, विश्वास छैन भने तपाईँ मन्दिर जानु व्यर्थ हो। तपाईँले त्यहाँ गएर जति पूजापाठ गर्नु, जतिसुकै प्रार्थना गर्नु व्यर्थ हो। यदि तपाईँको मनमा भाव छ भने तपाईँ मन्दिर जानै पर्दैन। तपाईँ जहाँ बस्नुहोस् तपाईँको साथ, तपाईँसँग तपाईँको भगवान हुन्छ, तपाईँ आफै भगवान हो। प्रश्नको लागि धन्यवाद। नेपालमा धार्मिक र साम्प्रदायिक द्वन्द्व हुनु एउटा दुःखद कुरा हो। नेपालमा धार्मिक द्वन्द्व हुनुमा एउटा मानवमा हुने अज्ञानता नै हो।
यो अज्ञानताले गर्दाखेरि र समाजमा अरूभन्दा आफूलाई श्रेष्ठ देखाउनको लागि एउटा आडम्बर स्वरूप एउटा जातिले अर्को जातिलाई भेदभाव गर्ने, एउटा जातिले अर्को जातिलाई सानो देखाउने, निचो देखाउने यो प्रवृत्ति अहिले बढेर गएको छ नेपालमा। र यही भेदभावलाई, यही धार्मिक भेदभावलाई अहिले राजनीतिको रूपमा नेपालमा केही व्यक्तिहरूले नेपालको राजनीतिमा केही व्यक्तिहरूले यसलाई अगाडि बढाइरहेको छ। यो चाहिँ के हो भने धर्म मेरो विचारमा मानव धर्मभन्दा ठुलो धर्म कुनै पनि छैन। एक मानवले अर्को मानवलाई गर्ने धर्मभन्दा कुनै पनि धर्म ठुलो छैन। र अतिवादी, धार्मिक अतिवादीले हामी नेपाली जनतालाई, नेपाली समुदायलाई कहीँ पनि पुर्याउँदैन। यसले धार्मिक अतिवादीले र धार्मिक द्वन्द्वले समाजलाई विकृति फैलाउने र एक समुदायले अर्को समुदायलाई वितृष्णा फैलाउने भन्दा अर्को कुरा केही पनि त्यहाँभन्दा केही पनि फाइदा पुर्याउँदैन। तसर्थ मेरो जीवनमा धर्म कुनै महत्त्वको विषय होइन, किनभने धर्म एउटा धार्मिक युद्ध भनेको एउटा अज्ञानता हो। हामी सबै प्रकृतिको उपज हो। हामी प्रकृतिमा जन्म्यौँ र हामीले प्रकृतिमै भएका कुराहरूलाई धर्मको रूपमा हामीले एकले अर्कालाई, एक नेपालीले अर्को नेपालीलाई र एक मानवले अर्को मानवलाई गर्ने सद्भाव र सहयोग नै धर्म हो। यसरी हामीले धार्मिक अतिवादलाई हामीले कुनै पनि हालतमा प्रश्रय दिनु हुँदैन। र यो धार्मिक युद्धले र धार्मिक यो कुरीतिले गर्दाखेरि हाम्रो देशलाई अगाडि बढ्न कुनै पनि हालतमा दिँदैन। तसर्थ यो धार्मिक हिंसा हाम्रो नेपालको एउटा विकृतिको रूपमा रहेको मैले महसुस गरिरहेको छु। तपाईँ मङ्गोल सम्प्रदायबाट हुनुहुन्छ, आमानाको सवालमा पनि केही बताइदिनुहोस् न। नेपालमा पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जातीय संस्था देखा परेको छ र यो जातीय द्वन्द्व फैलाउने यस्ता किसिमका सङ्गठनहरूले हाम्रो समाजलाई विकृतितर्फ उन्मुख गरिरहेको छ। जस्तो अतिवाद, यो धार्मिक अतिवाद, जातीय अतिवादहरूले चाहिँ समाजमा हाम्रो समुदायमा एक किसिमको द्वन्द्व र व्यक्तिले व्यक्तिलाई, जातिले जातिलाई र मानवले मानवलाई हिंसा गर्ने यस्तै प्रवृत्तिहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ समर्थन गर्नु हुँदैन। फेरि डिके समाजज्यूका आइपुग्छु म। अहिले भइरहेको धार्मिक साम्प्रदायिक राजनीतिमा तपाईँको राय के होला? जहाँसम्म धार्मिक र जातीय जुन द्वन्द्व अहिले नेपालमा पछिल्लो समयमा देखिएको छ, यसको प्रमुख कारण भनेको इरेस्पोन्सिबल लिडर हो। किनभने धेरैवटा पोलिटिकल पार्टीहरू अहिले नेपालमा खोलिएका छन्। उनीहरू यसरी अस्वस्थ तरिकाले प्रतिस्पर्धा गरेका छन्, हरेक समुदायका मान्छेहरूलाई तान्नको लागि हुने नहुने कुरा गरेर विभिन्न खालका एजेन्डाहरू। अब हाम्रो यो दैनिकीसँग जोडिएका कुराहरू, आधारभूत कुराहरूलाई लिएर अगाडि आउनु त, जनतामा आउनु त राम्रै कुरा हो, तर जातीय एजेन्डा लिएर आउनु, धार्मिक एजेन्डा लिएर आउनु यो आफैमा अत्यन्तै इम्प्र्याक्टिकल आइडिया हो। त्यसैले म चाहिँ के भन्छु भने जुन लिडरहरूले धर्मलाई र जातलाई लिएर जनतामा आइरहनु भएको छ, उहाँहरू जनतालाई भ्रम छर्दै हुनुहुन्छ। उहाँहरू देश जोड्दै हुनुहुन्न। उहाँहरूलाई देश जोड्ने भन्दा पनि कसरी सोझा साझा मानिसहरूलाई अलिकति हाम्रा सोझा मानिसहरूलाई चाहिँ आफ्नो पार्टीमा ल्याउने
र चाहिँ ठुलो देखाउने मात्रै उहाँहरूको ध्यान छ, तर देश जोड्ने फेरि शान्ति स्थापना गर्ने कुरामा उहाँहरूको ध्यान छैन। त्यसो भएको हुनाले यो अस्वस्थ प्रतिस्पर्धाको उपज हो कि उहाँहरू विभिन्न खालका एजेन्डाहरू लिएर आइरहनु भएको छ। र म के भन्छु भने यस्ता हावादारी गफको पछाडि कोही पनि नलागौँ। यदि देश जोड्नु छ भने हाम्रो आधारभूत कुराहरूको फुलफिल हुनुपर्छ, न कि हामी धर्मलाई अगाडि ल्यायौँ भने त्यो धर्म भनेको आस्थाको कुरा हो, यो स्वनिर्णयको कुरा हो। हरेकले आफ्नो धर्म मान्नु पाउनुपर्छ, किनभने त्यो उहाँहरूको फिलिङको कुरा हो। जहाँसम्म जातको कुरा छ, अब जात पनि के त भन्दाखेरि यसलाई बढीभन्दा बढी हामीले यसलाई फोकस गऱ्यौँ भने फेरि पनि हामीले जोड्न पर्नेमा हामीले हाम्रो देशलाई डिभाइड गर्दैछौँ। तपाईँ मङ्गोल समुदायबाट हुनुहुन्छ, आमाको सवालमा के बताइदिनु होला? एमनको सवालमा म के भन्छु भने यो अलिकति जातीय हिसाबले अलिकति बढ्ता इन्फ्लुएन्स भएर आएको छ। जहाँसम्म उहाँहरूको असन्तुष्टि के हो, मलाई चाहिँ के लाग्छ भने उहाँले जुन एजेन्डा लिएर आइरहनु भएको छ यो पोलिटिकल एजेन्डा भन्दा पनि हामीले बहस र छलफलका आधारमा उहाँहरूको डिमान्ड, उहाँहरूको जुन राजनीतिक अधिकारहरू छ त्यसलाई सम्बोधन गर्न सक्छौँ अथवा सक्नुपर्छ राज्यले भन्ने मान्यता म राख्छु। यसैलाई हामीले एजेन्डा बनाउन चाह्यौँ भने फेरि हामी यो देशमा मङ्गोल मात्रै छैनौँ, हामी धेरै जात जातिहरू हामी मिलेर बसेका छौँ। यो सद्भावलाई खल बनाउने काम हुन्छ। र म के अनुरोध गर्न चाहन्छु भने साथीहरूलाई, हामी एउटा मङ्गोल मात्रै नबनौँ, किनभने यो देशमा हरेक व्यक्तिले आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ, परिश्रम गर्नुभएको छ र हरेक व्यक्तिले यो देशलाई बनाउनको लागि जुन समय खर्चनु भएको छ सबैलाई हामीले उत्तिकै मूल्याङ्कनमा राख्नुपर्छ। कोही तल, कोही माथि, कोही ठुलो, कोही सानो छैन, कोही ग्रेटर, कोही स्मल छैन। हामी सबै एउटै लेभलमा छौँ। हामीले व्यवहार पनि त्यस्तै गर्नुपर्ने हुन्छ र हामीले जुन समाजमा देखेका कुराहरूलाई चाहिँ बट्टा हामी विश्वास नगरौँ। हामी के विश्वास गरौँ भने हामी एज अ ह्युमन बिइङ्स हो, वी एज अ पिपल, वी एज अ नेसनको रूपमा हामी लिउँ, न कि कुनै एउटा जात अथवा कुनै एउटा धर्म को पछि नलागौँ। हामी सबै एक हौँ। हस् त, यहाँहरू सबैलाई समय र संवादको लागि धन्यवाद।